नमस्कार नेपाल अनि संसारको कुना कुनामा छरिएर बसे पनि हामीसँग जोडिएर हामीलाई एकैसाथ हेरिरहनु भएका सम्पूर्ण नेपाली मनलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा सधैँ चाहिँ तपाईँले खोजेभन्दा राम्रो र सोचेभन्दा निकै सस्तो मूल्यमा घर जग्गाहरू बिक्री गर्ने क्रममा आज हेर्नुहोस् त यो पुरानो प्लानिङको जग्गा यो लोकेसनमा चलेको मूल्यभन्दा निकै सस्तो मूल्यमा बिक्री मिलाएर आइसकेको छु। आउनुहोस् अब यो जग्गाको सम्पूर्ण विवरण विस्तृत रूपमा जानकारी दिनेछु। त्यसको लागि भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। राम्रै पहिलोचोटि हेर्दा हुनुहुन्छ भने कि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला, सेयर गर्नुभएको छ भने सेयर गर्नुहोला र लाइक गर्नुभएको छ भने एउटा लाइक पनि गर्नुहोला है। त तपाईँले यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ नि यो जग्गा नै रहेको छ आजको बिक्रीमा रहेको जग्गा, चार कुना स्क्वायर मिलेको रुमाल आकारको जग्गा। हेर्नुहोस् त चारैतिर ब्लक लगाएर मजाले छुट्याएर राख्नुभएको छ। यो पूर्व उत्तर फेस गरेको आकर्षक जग्गा, यहाँ तपाईँले 16 फुटे बाटो टच पाउन सक्नुहुनेछ भने ठुलो रोडको गाडी चल्ने बाटो। हेर्नुहोस् त यो पारी यो रोडको गाडी चल्ने बाटोबाट नजिकैको डिस्टेन्समा रहेको आकर्षक जग्गा रहेको छ। यहाँबाट तपाईँले चारैतिरको सुन्दर भ्यू हेर्न सक्नुहुनेछ। पुरानो प्लानिङको जग्गा भन्ने बित्तिकै सम्पूर्ण मापदण्डहरू कटाएर बनाएको हुन्छ। खोलाले खाला छैन, पहिरो जाला छैन, बाटोले खाला छैन, यस्तो बपार लोकेसनमा रहेको। बनेपाबाट आउँदै हुनुहुन्छ भने बनेपाबाट नजिकैको डिस्टेन्समा, तपाईँहरू यता भक्तपुर हुँदै आउँदै हुनुहुन्छ भने नालामा रहेको छ है, तपाईँ उताबाट पनि आउन सक्नुहुनेछ। यो नाला गुम्बाको अपोजिट साइडमा रहेको आकर्षक जग्गा रहेको छ। 28x39 फुट रहेको आकर्षक जग्गा रहेको छ। 3 आना 1 पैसा क्षेत्रफल रहेको आकर्षक जग्गा। तपाईँले के कति सोच्नु भएको छ? हेर्नुहोस् त यस्तो भोपाल लोकेसन, रमाइलो घमाइलो ठाउँमा अवस्थित आकर्षक जग्गा अब तपाईँले मात्र आनाको 14 लाखको दरले पाउँदै हुनुहुन्छ। 14 लाख भन्ने बित्तिकै नआतिनुहोस्, त्यसमा म तपाईँलाई अझै चाँडो लिनुहुन्छ भने अझै केही मिलाएर डिस्काउन्ट गराइदिन्छु भन्नुभएको छ। त्यसैले चाँडोभन्दा चाँडो सम्पर्क गरेर आफ्नो नाममा गराउने सुवर्ण अवसर नगुमाउनु होला। यहाँ चाहिँ तपाईँले जग्गा किन्दै गर्दाखेरि फाइदा के त फाइदा धेरै रहेका छन् है त। यहाँ तपाईँले बत्तीको पोल पाउनुहुनेछ, खाने पानीको धारा हुनेछ, रोडको गाडी चल्ने बाटो, यो नाला हुँदै यो बनेपाबाट जोडिने ठुलो रोडको गाडी चल्ने बाटोबाट 30-40 मिटरको डिस्टेन्समा रहेको यो प्लानिङभित्रको जग्गा रहेको छ है त। अब यो जग्गा चाहिँ तपाईँले यो लोकेसनमा कारोबार भएको मूल्यभन्दा निकै सस्तो मात्र आनाको 14 लाखको दरले पाउन सक्नुहुनेछ। 3 आना 1 पैसा क्षेत्रफल रहेको, ठुलो पनि होइन सानो पनि होइन, तपाईँले चेटीको घर बनाएर बस्न मिल्ने, बिहान घाम झुल्केदेखि अस्तायसम्म घमाइलो घाम लागिरहने हाइटमा अवस्थित आकर्षक जग्गा रहेको छ। अब तपाईँहरूले मूल्य तपाईँले बताइसकेको छु। अब यो जग्गामा आउनको लागि तपाईँहरू जतैबाट आए पनि यहाँ आइपुग्नुहुनेछ है त। तपाईँहरू बनेपा हुँदै आउनुहुन्छ भने बनेपाबाट जम्मा 3-4 किलोमिटरको डिस्टेन्समा रहेको आकर्षक जग्गा रहेको छ। र तपाईँहरू यता भक्तपुरदेखि आउँदै हुनुहुन्छ भने नाला आउनुहोला, नालाको गुम्बाको अपोजिट साइडमा रहेको जग्गा रहेको छ। एक्ज्याक्ट लोकेसन बताउनु पर्दाखेरि चाहिँ काभ्रे जिल्ला बनेपा नगरपालिका वार्ड नम्बर 2 नालामा रहेको छ। यो नाला गुम्बाको अपोजिट साइडमा रहेको आकर्षक जग्गा तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि मन पर्यो। यदि मन पऱ्यो भने सिधै मैले माथि हेर्नुहोस् त जग्गाको लाइभ नम्बर आइसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला र नबुझेको कुरा केही छ भने तल कमेन्टमा लेख्नुहोला। भन्दै आजलाई म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्, तपाईँहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।